नमस्ते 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 साथीहरु तपाईहरु सबैजना चाहिँ म मेरो युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। अहिले हेर्दै गर्नुको भिडियोको तलपट्टि चाहिँ तपाईले सब्स्क्राइब लेखेको बटन देख्न सक्नुहुन्छ। त्यो सब्स्क्राइब बटनमा चाहिँ टच गरेर यो च्यानललाई सब्स्क्राइब गर भने अवश्य नभुल्नु साथी। त्यस्तै यो च्यानललाई चाहिँ अथवा यो भिडियोलाई चाहिँ लाइक भने अवश्य नभुल्नु। जस्तै तपाईले चाहिँ यहाँ आफ्नो यो भिडियोमा देखा परेका कमी कमजोरी र आफ्नो सुझावहरु चाहिँ यो भिडियो कमेन्टमा गएर पनि लेखिदिनु होला। आजको भिडियोमा चाहिँ म तपाईलाई अरु भिडियोमा जस्तै एकदम इम्पोर्टेन्ट खालको भिडियो चाहिँ तपाईहरुको लागि बनाएको छु। साथीहरु यो भिडियो बनाउन एकदमै धेरै मेहनत लागेको कारण यो भिडियो एकचोटी लाइक गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गर्न। साथीहरु जसले आफ्नो मोबाइलबाट चाहिँ युट्युब च्यानल खोलेर सञ्चालन गर्दै आउनुभएको छ अथवा तपाईहरु चाहिँ आफ्नो युट्युब च्यानल चाहिँ क्रिएट गरेर भिडियोहरु अपलोड गर्दै आउनुभएको छ उहाँहरुलाई चाहिँ एकदम इम्पोर्टेन्ट लागेको छ। साथीहरु एकदमै ध्यान दिएर सुन्नु होला, अन्तिमसम्म हेर्नु होला। म तपाईलाई एकदम फाइदाको कुरा बताउन गइरहेको छु। तपाईले युट्युब च्यानलमा भिडियोहरु बनाउँदाखेरि भिडियोहरु तपाई क्रिएट गर्दाखेरि चाहिँ तपाईले त्यहाँ कुनै न कुनै इमेजहरु चाहिँ तपाईलाई आवश्यक पर्छ अथवा तपाईले कुनै भिडियो तपाई एनिमलहरुको बारेमा भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईले त्यहाँ अथवा लाइनको बारेमा चाहिँ तपाईले भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईले त्यहाँ लाइनको आवश्यकता पर्न सक्छ अथवा त्यो सिम्बलको एकदमै इमेजहरु चाहिँ चाहिने गर्दछ। त्यस्तो इमेजहरु चाहिँ कसरी डाउनलोड गर्ने विथआउट कपिराइट स्ट्राइक। साथीहरु यहाँबाट म तपाईँ एउटा वेबसाइट बताउने छु जुन वेबसाइटबाट चाहिँ तपाईले जुनसुकै इमेज पनि फ्रीमा एकदमै फ्री कपिराइट स्ट्राइक बिना नै विथआउट कपिराइट स्ट्राइक तपाईले जुनसुकै इमेज पनि आफ्नो मोबाइलमा चाहिँ डाउनलोड गरेर तपाईले आफ्नो पर्सनल युट्युब च्यानलमा चाहिँ हाल्न सक्नुहुन्छ। त्यो हाल्दाखेरि 100% स्योर साथीहरु त्यसमा कुनै पनि कपिराइट स्ट्राइकहरु चाहिँ आउँदैन। त्यहाँबाट भिडियोहरु पनि डाउनलोड गरेर तपाईको युट्युबमा चाहिँ राख्न सक्नुहुन्छ। तपाईले थम्बनेलहरु पनि तपाईले त्यहाँबाट डाउनलोड गरेर तपाईले आफ्नो मोबाइलको युट्युब च्यानलमा चाहिँ यो राख्न सक्नुहुन्छ। साथीहरु अब त्यस्ता इमेजहरु चाहिँ तपाईले आवश्यक परेको खण्डमा चाहिँ त्यो आफ्नो भिडियोमा चाहिँ कसरी डाउनलोड गरेर क्रिएट गर्ने भन्ने बारेमा म तपाईलाई बताउन गएको छु। जुन वेबसाइटको नाम चाहिँ म तपाईलाई बताउन गइरहेको छु। तपाईले आफ्नो मोबाइलमा जुनसुकै चाहिँ ब्राउजर इन्टरनेट ब्राउजरहरु चाहिँ ओपन गर्न सक्नुहुन्छ। सम्पूर्ण इन्टरनेट ब्राउजरको फङ्सन चाहिँ एउटै रहेको छ। म चाहिँ तपाईलाई युसी ब्राउजर चाहिँ ओपन गरेर देखाउँछु। सम्पूर्ण प्रोसेसहरु म तपाईलाई बताउँछु। एकदमै ध्यान दिएर हेर्नु होला। यो कुनै पनि फेक भिडियो हुँदैन साथीहरु। म तपाईलाई एकदमै सजिलो तरिकासँग बताउन गएको छु है साथीहरु। त्यसपछि तपाईले जुनसुकै चाहिँ सरी म एकचोटी ब्याक गरे जुनसुकै तपाईले एप्लिकेसन जुनसुकै को कुराको भिडियो बनाउँदै हुनुहुन्छ त्यो भिडियोलाई आवश्यक पर इमेजहरु चाहिँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है साथीहरु। तपाईँ जस्तै क्रोम ब्राउजरलाई पनि ओपन गर्न सक्नुहुन्छ, युसी ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ, त्यस्तै आफ्नो मोबाइलको इन्टरनेट ब्राउजरलाई पनि ओपन गर्न सक्नुहुन्छ। त्यस्तै यो एप्लिकेसन खोलेपछि तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ साथीहरु। म तपाईले त्यो जुन सर्च गर्नु भनेको छु तपाईले त्यहाँ सर्च गर्नुपर्ने हुन्छ। त्यो सर्च त्यो वेबसाइटको नाम छ pixabay.com भनेर राखेको स्पेलिङ चाहिँ साथीहरु म यो भिडियोमा पनि देखाइरहेको छु। pixabay.com म चाहिँ यहाँ हान्न गइरहेको छु। देख्न सक्नुहुन्छ PIXABAY पिक्साबे ले चाहिँ सर्च गरिदिनु होला। पिक्साबे ले सर्च गरेपछि तपाईको मोबाइलमा छुट्टै यो चाहिँ पेज चाहिँ ओपन भएर आउनु छ। त्यसपछि तपाईले यहाँ गुगलबाट सर्च भइसकेको छ। त्यसपछि तपाईले यहाँ फर्स्टमा पिक्साबेको अप्सन छ, पिक्साबेमा चाहिँ टच गरिदिनु होला। पिक्साबेमा टच गरेपछि तपाईलाई चाहिने हरेक एकदम अनलिमिटेड हजारवटै भिडियो फोटोहरु चाहिँ यहाँबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले स्क्रोल गरेर जानु होला। त्यसमा चाहिँ कति एचडी क्वालिटीमा 180 को पीमा चाहिँ यो फोटोहरु चाहिँ पाउन सक्छ। एकदमै यासिले रहेको छ साथीहरु। एकदमै तपाईले जुन भिडियो सर्च गरेर पनि जुन फोटो सर्च गरेर पनि एकदमै सजिलोसँग चाहिँ तपाईले यहाँ चाहिँ अनलिमिटेड रूपमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। मैले भिडियोमा साथीहरु मैले जुन फोटोहरु युज गरेको छु मैले यहाँबाट डाउनलोड गरेको तर त्यसकारण म थाहा छ कि साथीहरु मेरो भिडियोमा पक्कै पनि कपिराइट स्ट्राइक त आउँदैन भन्ने मलाई 100% ग्यारेन्टी नै रहेको छ साथीहरु। त्यसपछि तपाईले यहाँ चाहिँ अरु इमेजहरु सर्च गर्नको लागि तपाईले जस्तै तपाईले अब कम्प्युटरको भिडियो फोटो चाहिँ सर्च गर्न चाहनुहुन्छ भने तपाईले यहाँ सर्च इमेज भन्ने अप्सन छ, यसमा टच गर्नु होला। त्यसपछि तपाईले चाहिएको इमेज चाहिँ तपाईले यहाँबाट डाउनलोड यो चाहिँ सर्च गर्न सक्नुहुन्छ। एनिमल साथीहरु म अझै एनिमलको बारेमा यो फोटो चाहिँ म सर्च गरेर देखाउन गएको छु। जुन कति चाहिँ एनिमलहरु चाहिँ यहाँ प्राप्त गर्न सक्नुहुन्छ भनेर एकदम देख्न सक्नुहुन्छ। माथि नै 1 लाख प्लस भिडियो फ्री एनिमल इमेज भनेर देखाइरहेको छ। देख्नुहुन्छ एकदम एचडी क्वालिटीमा चाहिँ यो इमेजहरु चाहिँ देखाइरहेको छ। देख्नुहुन्छ एनिमलहरु पनि छ, बर्डहरु पनि छ। एकदमै तपाईलाई चाहिने अनलिमिटेड कुराहरु चाहिँ तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। एकदमै फ्रीमा राखेको साथीहरु विथआउट कपिराइट स्ट्राइक। तपाईको आफ्नो युट्युब च्यानल चाहिँ जुनसुकै तरिकालेबाट पनि आफ्नो युट्युबमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। कुनै पनि तपाईले कपिराइट स्ट्राइकहरुको चाहिँ तपाईले डर मान्नु पर्दैन साथीहरु। अब साथीहरु तपाईले चाहिँ यो इमेजहरु चाहिँ कसरी डाउनलोड गर्ने भनेर जान्न चाहनुहुन्छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कतै पनि डाउनलोडको अप्सन छँदै छैन। तपाईले यहाँ चाहिँ टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि जुन इमेजलाई चाहिँ तपाईले डाउनलोड गर्न चाहनुहुन्छ त्यो इमेजमा चाहिँ एकछिन होल्ड गर्नु होला, ट्याप गरिरहनु होला। त्यसपछि तपाईले यहाँ
सेभ इमेज भनेको अप्सन छ। सेभ इमेजमा चाहिँ टच गरिदिनु पर्यो। त्यसपछि अब यहाँ ओकेमा टच गरेपछि तपाईँको मोबाइल चाहिँ अटोमेटिकली त्यो इमेज चाहिँ डाउनलोड भइसकेको छ। त्यसपछि तपाईँले यहाँ देख्नु डाउनलोडेड भनेको अप्सन छ। त्यसपछि तपाईँले आफूले चाहेको जुनसुकै इमेजहरू पनि डाउनलोड गर्नुहोस् र आफ्नो युट्युबमा चाहिँ जुन ठाउँमा चाहिँ आवश्यक पर्छ त्यो ठाउँमा चाहिँ तपाईँको यो इमेजहरू चाहिँ यहाँ क्रिएट गर्नुहोस्। साथीहरू तपाईँले आजको भिडियो कस्तो लाग्यो, तपाईँहरू पनि युट्युबमा चाहिँ यस्तै किसिमका फोटोहरू चाहिँ तपाईँले क्रिएट गर्न चाहनुहुन्छ र यो भिडियोले चाहिँ तपाईँ एकदमै हेल्पफुल भयो भने चाहिँ यो भिडियोको कमेन्ट बक्समा गएर एकदमै हेल्पफुल भिडियो छ भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै यो भिडियो लाइक पनि गर नबिर्सिनु होला साथीहरू।